डियर स्टुडेन्ट्स, हामी जर्नल एन्ट्रीको बारेमा चर्चा गर्दै थियौँ। योभन्दा पहिलो भिडियोजहरूमा हामीले डेबिट क्रेडिटको रुलहरूको बारेमा सिकेका थियौँ। आजको हाम्रो टपिक रहेको छ पर्चेज अफ फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट पर्चेज गर्दाखेरि चाहिँ हामीले जर्नल एन्ट्री कसरी तयार पार्ने त त्यसको बारेमा हामी सिक्नेछौँ। हेर्नुहोस् त, फिक्स्ड एसेट पर्चेज गर्दाखेरि पनि हाम्रो 4वटा अवस्थाहरू हुन सक्छन्। अब यी अवस्थाहरूमा चाहिँ जर्नल एन्ट्री कसरी तयार पारिन्छ त त्यसको बारेमा हामी सिक्यौँ है। सबभन्दा फर्स्ट अवस्था, पहिलो अवस्था के छ भन्दाखेरि हजुरको पर्चेज अफ फिक्स्ड एसेट्स फर क्यास, यानि कि फिक्स्ड एसेट्सलाई हजुरले नगदमा खरिद गर्नुभयो हैन, यो अवस्था छ। दोस्रो अवस्था के छ भन्दाखेरि फिक्स्ड एसेट्सलाई हजुरले उधारमा खरिद गर्नुभयो हैन। तेस्रो अवस्था के हुन सक्छ भन्दाखेरि हजुरले फिक्स्ड एसेटलाई केही नगदमा खरिद गर्नुभयो, केही उधारमा खरिद गर्नुभयो हैन। अनि चौथो अवस्था के छ भन्दाखेरि हजुरले आफ्नो पुरानो फिक्स्ड एसेट्सलाई बेचेर नयाँ फिक्स्ड एसेट्स खरिद्नुभयो हैन, यानि कि हजुरले फिक्स्ड एसेट्सको एक्सचेन्ज गर्नुभयो है। ओके, अब हेर्नुहोस्, हामीले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फिक्स्ड एसेट भनेको के हो त? फिक्स्ड एसेट भनेको के हो त? नेपालीमा यसलाई भन्छौँ हामी स्थिर सम्पत्ति हैन। सम्पत्ति, एसेट भनेको के भन्नुहोस् त हजुरको? सम्पत्ति। अब सम्पत्ति भनेको के हो भन्दाखेरि सम्पत्ति भनेको त्यस्ता स्रोत साधनहरू, त्यस्ता रिसोर्सेसहरू हैन जसमा चाहिँ व्यवसायको कन्ट्रोल हुन्छ र ती रिसोर्सेसहरूले व्यवसायलाई भविष्यमा आर्थिक लाभ प्रदान गर्छन्। यानि कि एसेट भन्नाले के बुझिन्छ भन्दाखेरि त्यस्ता स्रोत साधनहरू हैन, अनि जो चाहिँ व्यवसायको कन्ट्रोलमा हुन्छन् हैन, यानि कि जसको मालिकको हुन्छ त व्यवसाय हुन्छ र ती स्रोत साधनहरूबाट व्यवसायलाई भविष्यमा आर्थिक लाभ पनि प्राप्त हुन्छ, यानि कि फ्युचर इकोनोमिक बेनिफिट मिल्छ हैन। त्यस्ता रिसोर्सेसहरूलाई हामी के भन्छौँ? एसेट भन्छौँ। अब फिक्स्ड एसेट भनेको चाहिँ के भन्दाखेरि स्थिर सम्पत्ति हैन, त्यस्ता सम्पत्तिहरू जसबाट चाहिँ व्यवसायले एक अकाउन्टिङ पिरियडभन्दा बढी समयको लागि बेनिफिट प्राप्त गरिरहन्छ, यानि कि जसको बेनिफिट चाहिँ व्यवसायलाई 1 सालभन्दा बढी समयको लागि प्राप्त हुन्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ त, ल्यान्ड एन्ड बिल्डिङ, यानि कि जमिन छ, भवन छ भनेपछि त्यो जमिन र भवन के हो त? व्यवसायको सम्पत्ति हो हैन, स्थिर सम्पत्ति हो। अब त्यो जमिन र भवनबाट चाहिँ व्यवसायले 1 सालभन्दा बढी पिरियडसम्म के हुने भयो त? बेनिफिट प्राप्त गर्ने भयो हैन। त्यस्तै अर्को के छ हजुरको? हुनुहोस् त, प्लान्ट एन्ड मेसिनरी। बिजनेसमा विभिन्न प्लान्टहरू, मेसिनहरू लागेका हुन्छन् हैन। हजुरले फ्याक्ट्री को नाम सुन्नुभयो होला। फ्याक्ट्रीमा त ठुल्ठुला मेसिनहरू, प्लान्टहरू लागेका हुन्छन्। ती प्लान्ट मेसिनहरूलाई चलाएर के गर्छौँ त? व्यवसायले के गर्छ त? वस्तुहरू उत्पादन गर्ने काम गर्छ हैन। त्यस्तै मेसिनमा अरू के आउन सक्छन् भन्दाखेरि व्यवसायमा जस्तै कम्प्युटर भयो हैन, फोटोकपी मेसिन भयो, प्रिन्टर भयो हैन, अनि त्यस्तै जेनेरेटर भयो। यी सबै इक्विपमेन्टहरू, मेसिनहरू, प्लान्टहरू पनि के हुन्छन् त? व्यवसायमा हुन्छन्। यी इक्विपमेन्ट, मेसिन र प्लान्टहरूबाट पनि व्यवसायले 1 सालभन्दा बढी समयको लागि बेनिफिट प्राप्त गर्छ हैन। त्यसैले यिनीहरूलाई हामीले के भनेको त? फिक्स्ड एसेट भनेको। त्यस्तै फर्निचर एन्ड फिक्चर, व्यवसायमा विभिन्न फर्निचरहरू हुन्छन् हैन, जस्तै चेयर भयो, टेबल भयो, कुर्सी भयो हैन। अनि त्यस्तै अरू जस्तै फर्निचर एन्ड फिक्चर्समा हजुरको के आउन सक्छ भन्दाखेरि इलेक्ट्रिकल वायरिङ, फ्यान हैन, अब यी विन्डोजहरू, डोर्सहरू हैन। अब यी सबै के भयो त? फर्निचर एन्ड फिक्चर्समा आउने भयो। यिनबाट पनि व्यवसायले 1 सालभन्दा बढी समयको लागि बेनिफिट प्राप्त गर्छ हैन। त्यसो भएको हुनाले यिनी पनि के भयो त? हजुरको फिक्स्ड एसेटमा आउने भयो। त्यस्तै भेहिकल्स, गाडीहरू हैन, जस्तै स्कुलको इक्जाम पनि, स्कुलमा के छन्? स्कुल बसहरू छन् नि, हो ती बसहरूबाट स्कुलले 1 सालभन्दा बढी समयको लागि बेनिफिट प्राप्त गर्छ। यानि कि ती बसहरूलाई 1 साल मात्र चलाउने हो त? चलाउने होइन, त्यो सालौँ चलाउने हो हैन। 2 साल, 3 साल, 5 साल, 10 साल, 20 सालसम्म चलाउने हो ती गाडीहरूलाई भनेपछि ती गाडीहरूबाट 10-20 सालसम्म के गर्ने भयो त? व्यवसायले बेनिफिट प्राप्त गर्ने भयो। त्यसैले यी गाडीहरूलाई पनि व्यवसायले सम्पत्तिको रूपमा क्लासिफाई गर्ने हो हैन। फिक्स्ड एसेट भनेका त्यस्ता सम्पत्तिहरू जसबाट चाहिँ व्यवसायले 1 सालभन्दा बढी समयको लागि के गर्छ त? बेनिफिट प्राप्त गर्छ, जसलाई व्यवसायले आफ्नो व्यवसायमा युज गरेर तिनबाट चाहिँ 1 सालभन्दा बढी पिरियडको लागि बेनिफिट प्राप्त गर्छ। त्यसलाई हामी के भन्छौँ? स्थिर सम्पत्ति भन्छौँ। स्थिर सम्पत्ति यानि कि फिक्स्ड एसेटका इक्जाम्पलहरू पनि हामीले यहाँ हेऱ्यौँ हैन। जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर एन्ड फिक्चर्स, भेहिकल्स एटसेट्रा हैन। ओके, अब यी स्थिर सम्पत्तिको खरिद गर्दाखेरि व्यवसायले के अकाउन्टिङ गर्छ त्यो चाहिँ हामी यहाँ बुझ्नेछौँ है। अब योभन्दा पहिले एकैचोटि म हजुरलाई डेबिट क्रेडिटको रुललाई स्मरण गराउँछु। डेबिट क्रेडिटको रुलमा चाहिँ के थियो भन्दाखेरि एसेटको केसमा म मोडर्न एप्रोचको कुरा गरिरहेको छु है। एसेटको केसमा यदि एसेट बढ्यो भनेपछि त्यसलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। अनि एसेट घट्यो भनेपछि के गर्छौँ? हामी त्यसलाई क्रेडिट। एसेट बढ्दाखेरि डेबिट गर्छौँ, घट्दाखेरि क्रेडिट गर्छौँ है। ओके, अब मलाई भन्नुहोस् त,
एसेट कुन अवस्थामा बढ्ला भन्नुहोस् त? एसेटलाई पर्चेज गर्दाखेरि एसेट बढ्ला कि घट्ला? व्यवसायले कुनै सम्पत्ति खरिद गर्यो भनेपछि त सम्पत्ति के हुने व्यवसायको? बढ्ने हो नि। जस्तै इक्जाम्पलको रूपमा व्यवसायले एक कम्प्युटर खरिद गर्यो भनेपछि व्यवसायमा कम्प्युटर नामको सम्पत्ति के हुने हो त? बढ्ने हो हैन। कुनै पनि सम्पत्ति व्यवसायले खरिद गर्छ भनेपछि त्यो खरिद गरेको सम्पत्तिले व्यवसायको सम्पत्ति के हुनेछ त? बढ्नेछ हैन। त्यसो भएको हुनाले व्यवसायले सम्पत्ति खरिद गर्दाखेरि सम्पत्ति जुन सम्पत्ति व्यवसायले खरिद गरेको छ नि त्यसको नामलाई के गर्ने भयो त? व्यवसायले डेबिट गर्ने भयो। जस्तै व्यवसायले कम्प्युटर खरिद गरेको छ भनेपछि के गर्ने भयो त? कम्प्युटर अकाउन्ट डेबिट हैन। त्यस्तै व्यवसायले फर्निचर खरिद गरेको छ भनेपछि फर्निचर अकाउन्ट डेबिट हैन। व्यवसायले जुनसुकै सम्पत्ति यदि खरिद गरेको छ भनेपछि त्यो सम्पत्तिको नामलाई चाहिँ व्यवसायले डेबिट गर्ने भयो है। ओके, अब यो कुरा त हाम्रो सम्पत्ति खरिद गर्दाखेरि हामीले सम्पत्तिलाई के गर्छ भन्यौँ? डेबिट गर्छ भन्यौँ। अब यहाँसम्म क्लियर हुनुहुन्छ भनेपछि म फर्स्टवाला इक्जाम्पल हजुरलाई फर्स्टवाला पहिलो केस हामी के गर्छौँ त? डिस्कस गरौँ है। त पहिलो केसमा के छ भन्दाखेरि पर्चेज अफ फिक्स्ड एसेट फर क्यास, यानि कि नगदमा चाहिँ फिक्स्ड एसेटको पर्चेज गर्यो। उधारोमा नै नगदमा फिक्स्ड एसेटको पर्चेज गर्यो हैन। अब यो केसमा चाहिँ जर्नल एन्ट्री के हुने भयो भन्दाखेरि फिक्स्ड एसेट्स अकाउन्ट डेबिट टु क्यास अकाउन्ट, क्यास या ब्याङ्क अकाउन्ट, यानि कि पेमेन्ट क्यासमा गरिरहेछ भनेपछि टु क्यास अकाउन्ट हुने भयो। पेमेन्ट चेकको मार्फत यानि कि ब्याङ्कको मार्फत पेमेन्ट गरिरहेछ भनेपछि टु ब्याङ्क अकाउन्ट हुने भयो हैन। त इन्ट्री के हुने भयो त? फिक्स्ड एसेट्स अकाउन्ट डेबिट टु क्यास या ब्याङ्क अकाउन्ट है। अब यो फिक्स्ड एसेट अकाउन्ट डेबिट किन भयो? यो त हजुरले बुझ्नुभयो, किनकि फिक्स्ड एसेट पर्चेज गर्दाखेरि जुन एसेट पर्चेज गऱ्यौँ त्यो एसेट बढ्ने भयो नि। त्यसो भएको हुनाले एसेट बढ्दाखेरि हामी एसेटलाई के गर्छौँ त? डेबिट गर्छौँ हैन। अनि क्यास या ब्याङ्कलाई क्रेडिट किन गरेको भन्दाखेरि हेर्नुहोस्, क्यास या ब्याङ्क भनेको पनि के हो? व्यवसायको सम्पत्ति हो नि हैन। व्यवसायमा रहेको पैसा त के हो? व्यवसायको सम्पत्ति हो नि। अब मैले फिक्स्ड एसेट कुनै सम्पत्ति खरिद गर्दाखेरि मेरो व्यवसायमा जो क्यास नामको सम्पत्ति छ त्यो क्यास नामको सम्पत्ति के हुने भयो त? घट्ने भयो, किनकि मैले क्यास दिइरहेको छु नि, क्यास पेमेन्ट गरेर म अर्को सम्पत्ति खरिद गरिरहेको छु भन्दाखेरि यो केसमा के हुने भयो भन्दाखेरि जुन सम्पत्ति खरिद गरिरहेको छ त्यो सम्पत्ति चाहिँ बढ्ने भयो अनि क्यास नामको सम्पत्ति चाहिँ घट्ने भयो। अब सम्पत्ति बढ्दाखेरि हामी के गर्छौँ? त्यसलाई डेबिट गर्छौँ, अनि सम्पत्ति घट्दाखेरि हामी त्यसलाई के गर्छौँ त? क्रेडिट गर्छौँ। अब यो केसमा जुन सम्पत्ति खरिद गऱ्यौँ त्यसलाई डेबिट गर्ने भयौँ, अनि क्रेडिटमा के लेख्ने भयो त? हामी क्यास लेख्ने भयो है, क्यास अकाउन्ट या ब्याङ्क अकाउन्ट हैन। यदि हामीले नगदमा के पेमेन्ट गरेको छ भनेपछि क्यास हैन, क्यासको माध्यम पैसामा पेमेन्ट गरेको छ भनेपछि क्यास अकाउन्ट लेख्ने भयौँ, अनि यदि मैले ब्याङ्क मार्फत पेमेन्ट गरेको छ भनेपछि ब्याङ्क अकाउन्ट लेख्ने भएँ। ओके, यहाँसम्म यो क्लियर हुनुहुन्छ भनेपछि अब दोस्रो केस पढौँ हामी हैन। पर्चेज अफ फिक्स्ड एसेट्स अन क्रेडिट, यानि कि उधारोमा सम्पत्ति खरिद गर्दाखेरि, उधारोमा स्थिर सम्पत्ति खरिद गर्दाखेरि चाहिँ एन्ट्री के हुन्छ त? हेर्नुहोस् त, फिक्स्ड एसेट्स अकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट। यो क्रेडिटर्स भनेको को हो भन्दाखेरि एकैछिन हामी यो बुझाउँ, यो मेटाउँछौँ त्यसपछि है। ओके, यो क्रेडिटर भनेको को हो भन्नुहोस् त? जुन व्यक्तिबाट मैले उधारोमा सामान खरिद गरेको छु मैले त्यो व्यक्तिको नाम पनि के गर्नुपर्ने भयो त? रिकर्ड गर्नुपर्ने भयो। मैले उधारोमा सामान खरिद गर्दाखेरि त जुन व्यक्तिबाट व्यवसायले उधारोमा सामान खरिद गर्छ त्यो व्यक्तिको नाम चाहिँ व्यवसायले के गर्नुपर्ने भयो त? रिकर्ड गर्नुपर्ने भयो, किनकि त्यो व्यक्तिलाई व्यवसायले फ्युचरमा पेमेन्ट गर्नुपर्ने छ, पैसा दिनुपर्ने छ हैन। सपोज इक्जाम्पलको रूपमा यो एउटा बिजनेस छ हैन। अब यो बिजनेसले के गर्यो भन्दाखेरि यो मिस्टर राम छ है, मिस्टर राम। यो मिस्टर रामबाट 50,000 को कम्प्युटर, एउटा कम्प्युटर ल्यापटप चाहिँ के गर्यो त? खरिद गर्यो है। 50,000 को ल्यापटप खरिद गर्यो भनेपछि अब यसले चाहिँ 50,000 को ल्यापटप क्रेडिटमा हैन, उधारोमा खरिद गर्यो भनेपछि अब यो मिस्टर रामलाई व्यवसायीले के गर्नुपर्ने भयो भन्दाखेरि फ्युचरमा पेमेन्ट गर्नुपर्ने हो नि हैन, फ्युचरमा पेमेन्ट गर्नुपर्ने हो। त यो यस्तो केसमा चाहिँ व्यवसायले मिस्टर रामको नामलाई रिकर्ड गर्ने भयो। अब रामलाई के को रूपमा रिकर्ड गर्ने भयो भन्नुहोस् त? एसेटको रूपमा रिकर्ड गर्ने भयो कि लायबिलिटीको रूपमा? यो मिस्टर रामलाई व्यवसायले के को रूपमा रिकर्ड गर्ने भयो भन्दाखेरि लायबिलिटीको रूपमा रिकर्ड गर्ने भयो। व्यक्ति तथा व्यवसायको नाम रिकर्ड गर्दाखेरि व्यवसायले या त एसेटको रूपमा रिकर्ड गर्छ या त लायबिलिटीको रूपमा रिकर्ड गर्छ। यानि कि यदि व्यक्ति तथा व्यवसायलाई फ्युचरमा पैसा दिनुपर्ने हो भनेपछि त्यसलाई लायबिलिटीको रूपमा रिकर्ड गर्छ हैन। यदि व्यक्ति तथा व्यवसायबाट फ्युचरमा पैसा प्राप्त गर्नुपर्ने हो भनेपछि त्यसलाई चाहिँ एसेटको रूपमा रिकर्ड गर्छ। अब यो केसमा चाहिँ व्यवसायले मिस्टर रामबाट उधारमा कम्प्युटर खरिद गरेको छ भनेपछि
यो मिस्टर रामलाई फ्युचरमा पैसा दिनुपर्ने हो नि, त्यसैले मिस्टर रामलाई लाइबिलिटीको रूपमा रेकर्ड गर्ने भयो है। अब हेर्नुहोस्, जुन व्यक्तिबाट या जुन व्यवसायबाट बिजनेसले उधारोमा सामान खरिद गर्छ त्यो व्यक्ति तथा व्यवसायलाई हामी के भन्छौँ? क्रेडिटर भन्छौँ। के भन्छौँ भन्नुहोस् न? क्रेडिटर भन्छौँ। क्रेडिटर भनेको हाम्रो के भयो त? लाइबिलिटी भयो होइन। क्रेडिटर भनेको हाम्रो के भयो त? लाइबिलिटी भयो। अब एकैछिनमा हजुरलाई डेबिट क्रेडिटको रुल स्मरण गराउँछु फेरि होइन। हेर्नुहोस्, एसेट बढ्दाखेरि के गर्छौँ हामी? डेबिट गर्छौँ, घट्दाखेरि हामी के गर्छौँ? क्रेडिट गर्छौँ। त्यस्तै लाइबिलिटी पनि बढ्दाखेरि हामी के गर्छौँ? क्रेडिट, घट्दाखेरि हामी के गर्छौँ? डेबिट। जस्ट उल्टो, एसेटको जस्ट उल्टो होइन। एसेट बढ्दाखेरि डेबिट, घट्दाखेरि क्रेडिट, अनि लाइबिलिटीलाई मैले रेकर्ड गर्नु पर्यो भनेपछि लाइबिलिटी बढ्दाखेरि क्रेडिट, घट्दाखेरि डेबिट है। अब मैले स्थिर सम्पत्ति फिक्स्ड एसेट उधारमा खरिद गर्दाखेरि मैले मिस्टर रामको नामलाई रेकर्ड गर्नुपर्ने हो, यानि कि क्रेडिटरलाई रेकर्ड गर्नुपर्ने हो। क्रेडिटर भनेको मेरो के हो त? लाइबिलिटी हो। त्यसो भएको हुनाले चाहिँ मैले यो क्रेडिटरलाई के गरेको हुँ त? क्रेडिट गरेको हुँ होइन। उधारमा सम्पत्ति खरिद गर्दाखेरि त मेरो लाइबिलिटी पनि बढ्ने भयो नि, त्यसो भएको हुनाले मैले क्रेडिटरलाई के गरेको त? क्रेडिट गरेको है। त एन्ट्री के हुने भयो? नगदमा सामान खरिद गऱ्यो भनेपछि त एक सम्पत्ति बढ्ने भयो, अर्को सम्पत्ति घट्ने भयो। जुन सम्पत्ति बढ्छ त्यसलाई डेबिट गर्ने भयो, जुन सम्पत्ति घट्छ त्यसलाई क्रेडिट गर्ने भयो होइन। अब उधारमा सामान खरिद गर्दाखेरि एक सम्पत्ति त मेरो बढ्ने भयो, त्यसलाई मैले डेबिट गरेँ, अर्कोतर्फ मेरो लाइबिलिटी पनि बढ्ने भयो, त्यसैले मैले यो लाइबिलिटीलाई क्रेडिट गरेको हो होइन। ओके, यो चाहिँ के थियो हजुरको? उधारमा सामान फिक्स्ड एसेट पर्चेज गर्दाखेरिको एन्ट्री थियो है। त एन्ट्री के हुने भयो त? फिक्स्ड एसेट्स अकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट। ओके, अर्को केस के छ? पर्चेज अफ फिक्स्ड एसेट्स एन्ड पार्सल पेमेन्ट मेड, यानि कि सपोज एक्जाम्पलको रूपमा मैले 50,000 को कम्प्युटर खरिद गरेँ है मिस्टर रामबाट। अब 50,000 को कम्प्युटर खरिद गरिसकेपछि मैले त्यसलाई अहिले पेमेन्ट, कम्प्युटर खरिद गर्दाखेरि चाहिँ मैले पेमेन्ट कति गरेँ भन्दाखेरि 20,000 पेमेन्ट गरेँ। 20,000 चाहिँ मैले अहिले दिएँ त्यसलाई। अरू मैले के भने भन्दाखेरि 30,000 चाहिँ म तपाईँलाई पछि दिउँला भने उधारमा खरिद गरेँ, यानि कि टोटल खरिद त मैले फिक्स्ड एसेटको कति गरेँ? 50,000 को। त्योमध्ये अहिले मैले नगदमा त्यसलाई कति रुपियाँ दिएँ? 20,000। अनि यो चाहिँ मेरो के भयो त? उधारोमा खरिद गरेको भयो होइन। त यस्तो केसमा चाहिँ मैले एन्ट्री कसरी गर्ने भन्दाखेरि फिक्स्ड एसेट पर्चेज गर्दाखेरि त मेरो फिक्स्ड एसेट बढ्ने भयो, त्यसैले मैले फिक्स्ड एसेटलाई डेबिट गर्ने भयो होइन। अब जतिले मैले नगदमा फिक्स्ड एसेट पर्चेज गरेको छु, यो केसमा कतिले नगदमा फिक्स्ड एसेट पर्चेज गरेको छु त? 20,000ले, यानि कि 20,000 मेरो बिजनेसबाट क्यास बाहिर गइरहेको छ नि, त यो 20,000ले त मैले क्यासलाई के गर्ने भयो त? क्रेडिट गर्ने भयो। क्यासलाई 20,000ले के गर्ने भयो त? क्रेडिट गर्ने भयो होइन। अर्को मेरो के भइरहेछ भन्दाखेरि 30,000ले मेरो लाइबिलिटी पनि बढिरहेछ। त्यसो भएको हुनाले मैले क्रेडिटरलाई, अब लाइबिलिटी उधारमा जुन व्यक्तिबाट मैले उधारमा सामान खरिद गरेको त्यसलाई मैले के को नामले रेकर्ड गर्छु? क्रेडिटरको नामले होइन। क्रेडिटर भनेको मेरो लाइबिलिटी है। 30,000ले मैले के गर्ने भयो त? क्रेडिटरलाई रेकर्ड गर्ने भयो, किनकि मैले उधारमा सामान खरिद गरेको होइन। ओके, यसरी यानि कि फिक्स्ड एसेट्स अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट या ब्याङ्क अकाउन्ट 20,000 टु क्रेडिटर्स अकाउन्ट भनेर 30,000 लेख्ने भयो। यसरी मैले एन्ट्री गर्ने भए होइन। यदि मैले केही पैसा नगदमा पेमेन्ट गरेको छु, केही उधारमा खरिद गरेको छु सामान भनेपछि है। ओके, अब लास्ट केस हाम्रो के रहेको छ? एक्सचेन्ज अफ फिक्स्ड एसेट्स, यानि कि मैले सम्पत्तिहरूको एक्सचेन्ज गरेँ। एक्सचेन्ज भनेको विनिमय होइन, यानि कि बाटर भन्छन्, के भन्छन् होइन। हेर्नुहोस्, एक्सचेन्ज गरेँ यानि कि मैले आफूसँग भएको सम्पत्ति त्यसलाई दिएँ अनि सेलरलाई दिएँ, अनि सेलरबाट मैले नयाँ सम्पत्ति खरिद गरेँ होइन। जस्तै हजुर मोबाइल फोनको इक्जाम्पल लिनुहोस् होइन। हामी के गर्छौँ कहिलेकाहीँ भनेपछि आफूसँग भएको पुरानो मोबाइल चाहिँ यो मोबाइल फोनको पसलमा लगेर बेच्छौँ होइन। त्यसबाट चाहिँ हामी नयाँ मोबाइल फोन लिन्छौँ होइन। कहिलेकाहीँ बाइकको केसमा पनि हुन्छ, हामीसँग भएको पुरानो बाइक चाहिँ मैले बाइकको सोरुममा गएर के गर्छु त? एक्सचेन्ज गरेर नयाँ बाइक खरिद गर्छु होइन। त्यस्तो पनि हुन्छ होइन। ओके, त व्यवसायले पनि कहिलेकाहीँ के गर्न सक्छ भन्दाखेरि सम्पत्तिहरूको एक्सचेन्ज गर्न सक्छ। अब सम्पत्तिको एक्सचेन्ज गर्दाखेरि चाहिँ एउटा सम्पत्ति व्यवसायको बाहिरबाट आउने भयो, अर्को सम्पत्ति व्यवसायबाट बाहिर जाने भयो। अब जुन सम्पत्ति व्यवसायमा आउँछ त्यसलाई हामी डेबिट गर्ने भयो, अनि जुन सम्पत्ति व्यवसायबाट बाहिर जान्छ त्यसलाई हामी के गर्ने भयो त? क्रेडिट गर्ने भयो। यानि कि जो नयाँ सम्पत्ति छ, नयाँ सम्पत्ति जस्तै मैले पुरानो बाइकबाट नयाँ बाइक साटेँ भनेपछि नयाँ बाइकलाई मैले डेबिट गर्नु पर्यो। जुन सम्पत्ति आइरहेछ, नयाँ बाइक आइरहेछ नि, नयाँ बाइकलाई डेबिट गर्ने भयो, अनि पुरानो बाइकलाई मैले के गर्ने भयो त? क्रेडिट गर्ने भयो, किनकि त्यो पुरानो बाइक मेरो बिजनेसबाट गइरहेछ होइन। यानि कि जुन सम्पत्ति बढिरहेछ त्यसलाई डेबिट, जुन सम्पत्ति घटिरहेछ त्यसलाई क्रेडिट है। कहिलेकाहीँ यो एक्सचेन्ज अफ फिक्स्ड एसेटको केसमा के हुनसक्छ भन्दाखेरि
केही मैले क्यासमा पनि सेटल गर्न सक्छु हैन। सपोज हेर्नुस् मसँग एउटा पुरानो बाइक थियो 50,000 को, 50,000 त धेरै कम भयो, 1 लाख को, 1 लाख को पुरानो बाइक थियो मसँग हैन। अनि मैले नयाँ बाइक कतिको खरिद गरेँ, 1,50,000 को नयाँ बाइक खरिद गरेँ है। अनि मैले अब खरिद त मैले 1,50,000 को नयाँ बाइक खरिद गरेँ। अनि मसँग 1 लाख को पुरानो बाइक छ भनेपछि मैले एक्स्ट्रा पैसा कति दिनु पर्यो त्यसलाई भन्नुहोस् त, 50,000 मैले क्यासमा दिनु पर्यो पैसा हैन। 50,000 मैले क्यासमा दिएँ भनेपछि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि एसेटको एक्सचेन्ज गर्दाखेरि मैले ट्रान्जेक्सनलाई क्यासमा सेटल पनि गर्न सक्छु हैन। क्यासमा सेटल गर्दाखेरि चाहिँ एन्ट्री के हुने भयो भन्दाखेरि हेर्नुहोस् जुन नयाँ सम्पत्ति आइरहेको छ नि व्यवसायमा, सपोज मानौ बाइक, न्यू बाइक अकाउन्ट डेबिट कति भन्नुहोस् त 1,50,000, नयाँ बाइक त 1,50,000 को हैन। अनि मेरो पुरानो बाइक कतिको गइरहेछ भन्नुहोस् त, टु ओल्ड बाइक अकाउन्ट 1 लाख, पुरानो बाइक 1 लाख को हैन। अनि टु क्यासमा कति दिइरहेछ, मेरो क्यास कति घटिरहेछ भन्नुहोस् त, बाँकी बचेको पैसा मैले क्यासमा पेमेन्ट गरिरहेको छु हैन। टु क्यास अकाउन्ट भनेर कति 50,000, यसरी म एन्ट्री गर्ने भएँ हैन। कहिलेकाहीँ यस्तो पनि अवस्था आउन सक्छ एक्सचेन्ज अफ फिक्स्ड एसेटको केसमा। ओके, अब हाम्रो फिक्स्ड एसेटको चाहिँ यिनै एक्जाम्पल थिए, यिनै केसेसहरू थिए, विभिन्न केसेसहरू। अब यसपछि हामी के गर्नेछौँ भन्दाखेरि म हरेक केसको एक एक दुई दुईवटा एक्जाम्पल को माध्यमबाट हामी जर्नल एन्ट्री तयार पार्नेछौँ है। ओके, अब चाहिँ हामी फिक्स्ड एसेट पर्चेजका विभिन्न केसेसहरूको चाहिँ जर्नल एन्ट्री तयार पारौँ है, विभिन्न एक्जाम्पल्सहरूको। हेर्नु सबभन्दा फर्स्टमा हाम्रो के छ भन्दाखेरि बाउट कम्प्युटर अफ ₹50,000 फ्रम XYZ कम्पनी भन्छ हैन। पहिलो केसमा के भन्छ भन्दाखेरि हाम्रो XYZ कम्पनीबाट 50,000 को कम्प्युटर खरिद गरे भन्छ हैन। 50,000 को कम्प्युटर खरिद गरे भन्छ। एउटा कुरा हजुर अलवेज के ध्यान राख्नु होला भनेपछि यदि क्वेसनमा कुन व्यक्तिबाट या कुन बिजनेसबाट खरिद गरेको त्यो बिजनेसको नाम दिएको छ र नगदमा खरिद गरेको भन्ने कुरा दिएको छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले उधारोमा खरिद गरेको मान्छौँ हैन। मैले के भने हेर्नुस् त, यदि क्वेसनमा हजुरलाई कसबाट खरिद गरेको त्यसको नाम दिएको छ र त्यसबाट नगदमा खरिद गरिएको हो भनेर भनेको छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामी उधारोमा खरिद गरेको मान्नेछौँ हैन। जस्तै बाउट कम्प्युटर अफ ₹50,000 फ्रम XYZ कम्पनी भन्छ, नाम लेख्ने के आवश्यकता परे होला भन्नुहोस् त, उधारोमा खरिद गरे होला हैन। हो त्यसो भएको हुनाले हामी यो केसमा यो ट्रान्जेक्सनलाई चाहिँ उधारोमा खरिद गरेको भन्ने भयो है। अब यसको एन्ट्री गर्दाखेरि के हुने भयो भन्दाखेरि हेर्नुहोस्, कम्प्युटर पर्चेज गर्दाखेरि कम्प्युटर नामको सम्पत्ति बिजनेसमा आइरहेछ, सम्पत्ति बढिरहेछ हैन। र सम्पत्ति बढ्दाखेरि हामी त्यसलाई के गर्छौँ, एसेट बढ्दाखेरि त्यसलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। अनि क्रेडिट चाहिँ केलाई गर्ने भयो भन्दाखेरि मैले XYZ कम्पनीबाट उधारमा सामान खरिद गरेको हो नि, मैले XYZ कम्पनीको नाम पनि रेकर्ड गर्नु पर्यो हैन। अब यसलाई मैले के को रूपमा रेकर्ड गर्ने भयो भन्दाखेरि लायबिलिटीको रूपमा रेकर्ड गर्ने भयो हैन। अब मैले उधारमा कम्प्युटर खरिद गर्दाखेरि मेरो लायबिलिटी पनि त बढिरहेछ नि। हो त्यस्तो भएको हुनाले यो लायबिलिटी बढ्दाखेरि हामी यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ। के गर्छौँ भन्नुहोस् त, क्रेडिट, यानि कि XYZ कम्पनीको नामलाई मैले क्रेडिट साइडमा लेख्ने भएँ है। ओके, अब यसको जर्नल एन्ट्री के हुने भयो हेर्नुहोस् त, डेबिटमा के लेख्ने भयो, कम्प्युटर हैन। कम्प्युटर अकाउन्ट डेबिट 50,000 डेबिट साइडमा अमाउन्ट 50,000 टु XYZ कम्पनी अकाउन्ट हैन। XYZ कम्पनी अकाउन्ट कति 50,000। अब नरेसन के लेख्ने भयो, बिङ कम्प्युटर purchased from XYZ company on credit है। यसरी म नरेसन लेख्ने भयो है। यसको मतलब के हो भन्दाखेरि मैले XYZ कम्पनीबाट उधारमा कम्प्युटर खरिद गरेँ भनेर नरेसन लेख्ने भए। अब यो नरेसन चाहिँ हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ हैन।
या हजुर यति मात्र पनि लेख्न सक्नुहुन्छ, बिङ कम्प्युटर पर्चेज्ड फ्रम एक्सवाइजेड कम्पनी यति मात्र पनि लेख्न सक्नुहुन्छ, या बिङ कम्प्युटर पर्चेज्ड यति मात्र पनि लेख्न सक्नुहुन्छ, तर नेरेसन चाहिँ हजुरले लेख्नु पर्यो है। ओके ओके अब अर्को ट्रान्जेक्सन के छ भन्नुहोस् त, पर्चेज्ड भेहिकल अफ ₹50,000 फ्रम एक्सवाइजेड कम्पनी फर क्यास भन्छ। ओके अब यो केसमा हजुरले के बुझ्नुपर्ने भन्दाखेरि यहाँ पनि कुन व्यक्तिबाट खरिद गरेको, कुन व्यवसायबाट खरिद गरेको त्यसको नाम त दिएको छ, तर हामीलाई क्वेसनले स्पेसिफिकली के भनेको छ भन्दाखेरि नगदमा खरिद गरेको भनेको छ। फर क्यास भनेको नगदमा खरिद गरेको भनेको छ भनेपछि हामीले फेरि यसलाई नगदमा खरिद गरेको मान्ने भयो है। त यो केसमा के हुने भयो इन्ट्री भन्दाखेरि, अब मैले एक्सवाइजेड कम्पनीबाट नगदमा फर्निचर खरिद गर्दाखेरि, नगदमा भेहिकल नगदमा गाडी खरिद गर्दाखेरि मैले एक्सवाइजेड कम्पनीको नाम रेकर्ड गर्नु पर्यो त परेन नि। नगदमा ट्रान्जेक्सन गर्दाखेरि मैले अब कुन व्यक्तिबाट खरिद गरेँ त्यसको नाम थोरै रेकर्ड गर्नु परेन होइन। यो केसमा एन्ट्री के हुने भयो हेर्नुहोस् त, अब भेहिकल पर्चेज गर्दाखेरि भेहिकल मेरो बिजनेसमा आइरहेछ, सपोज मैले एउटा गाडी पर्चेज गरेँ भनेपछि गाडी मेरो बिजनेसमा आइरहेछ भन्नुको मतलब गाडी नामको सम्पत्ति मेरो बिजनेसमा बढिरहेछ भनेपछि म गाडीलाई के गर्ने भयो त, भेहिकललाई मैले के गर्ने भयो, डेबिट गर्ने भयो होइन। अर्कोतर्फ यसलाई मैले नगदमा पर्चेज गर्दाखेरि मेरो क्यास के भइरहेछ भन्नुहोस् त, क्यास नामको सम्पत्ति के भइरहेछ भन्नुहोस् त, घटिरहेछ। त सम्पत्ति घट्दाखेरि म त्यसलाई के गर्छु, क्रेडिट गर्छु, यानि कि क्यास नामको सम्पत्तिलाई मैले के गर्ने भयो त, क्रेडिट गर्ने भयो है। त एन्ट्री के हुने भयो त, भेहिकल अकाउन्ट डेबिट टु क्यास अकाउन्ट होइन। अब यसलाई हामी कसरी रेकर्ड गर्छौँ हेरौँ, बी पोइन्ट भेहिकल, दोस्रोमा के हुने भयो त, भेहिकल अकाउन्ट डेबिट, भेहिकल अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट। अब यसमा ब्याङ्क मार्फत पेमेन्ट गरेको भनेको छैन भनेपछि हामीले क्यास अकाउन्ट लेख्नु भयो है। के भनेको छैन भनेपछि क्यास अकाउन्ट 50,000। अब नरेसन लेख्नु पऱ्यो, बिङ भेहिकल पर्चेज फर क्यास, यो लेख्ने भयो है। अब नेरेसनमा हजुर यस्तो पनि लेख्न सक्नुहुन्छ, खालि बिङ भेहिकल पर्चेज यति मात्र पनि लेख्न सक्नुहुन्छ, या बिङ भेहिकल पर्चेज्ड फर क्यास फ्रम एक्सवाइजेड कम्पनी भनेर पनि लेख्न सक्नुहुन्छ है। ओके अब हामी तेस्रो ट्रान्जेक्सनतर्फ बढौँ। तेस्रोमा के भनेको छ हेर्नुहोस् त, मेसिनरी कस्टिङ ₹50,000 पर्चेज्ड अन क्रेडिट। अन क्रेडिट भनेको उधारोमा, हेर्नुहोस् फर क्यास भनेको नगदमा, अन क्रेडिट भनेको उधारोमा के गर्यो त, 50,000 को मेसिन खरिद गर्यो भनेपछि अब यो केसमा चाहिँ एन्ट्री के हुने भयो भन्नुहोस् त, मेसिन खरिद गर्दाखेरि मेरो मेसिन नामको सम्पत्ति के भइरहेछ, बिजनेसमा आइरहेछ भन्नुको मतलब मेसिन नामको सम्पत्ति बिजनेसमा बढिरहेछ भनेपछि मेसिनलाई मैले के गर्ने भयो त, डेबिट गर्ने भयो। अर्कोतर्फ अब मैले मेसिनलाई खरिद गर्दाखेरि कि अहिले मैले पेमेन्ट गरिरहेको छ त छैन, मैले उधारमा खरिद गरिरहेको छु भनेपछि मैले जुन व्यक्तिबाट उधारमा सामान खरिद गरेको हो नि त्यसको नाम मैले रेकर्ड गर्नु पर्यो होइन। अब त्यसको नामलाई मैले रेकर्ड गर्दाखेरि त्यसलाई मैले के कुरोमा रेकर्ड गर्ने भयो भन्नुहोस् त, लायबिलिटीको रूपमा, किनकि मैले त्यो व्यक्तिलाई फ्युचरमा पैसा दिनुपर्ने हो, पेमेन्ट गर्नुपर्ने होइन। फ्युचरमा पेमेन्ट गर्नुपर्ने हो, त्यसैले मैले त्यो व्यक्तिलाई लायबिलिटीको रूपमा रेकर्ड गर्ने भयो। अब क्वेसनमा कुन व्यक्तिबाट खरिद गरेको भनेर केही त्यो व्यक्तिको नाम भनेको छ त छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ जुन व्यक्तिबाट हामीले उधारमा सामान खरिद गर्छौँ त्यसलाई हामी के भन्छौँ भन्नुहोस् त, क्रेडिटर भन्छौँ। के भन्छौँ भन्नुहोस् त, क्रेडिटर भन्छौँ। त मैले क्रेडिटर अकाउन्टलाई मैले के गर्नु पर्यो त, क्रेडिट गर्नु पर्यो है। ओके त एन्ट्री के हुने भयो, मेसिन अकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट हुने भयो है। अब हेर्नुहोस् यसको एन्ट्री कसरी बनाउँछौँ, तेस्रो नम्बरमा होइन, मेसिन अकाउन्ट डेबिट, मेसिन अकाउन्ट डेबिट 50,000 टु क्रेडिटर्स अकाउन्ट 50,000। हेर्नुहोस् यहाँ कुन व्यक्तिबाट खरिद गरेको त्यसको नाम दिएको हुन्थ्यो भनेपछि म त्यसको नामलाई लेख्थेँ, जस्तै माथिको इक्जाम्पलमा मैले नाम लेखेको थिएँ होइन। अब कुन व्यक्तिबाट खरिद गरेको, उधारमा खरिद गरेको त्यसको नाम दिएको छैन भनेपछि हामीले के गर्ने भयो त, क्रेडिटर अकाउन्ट लेख्ने भयो है। यसको नेरेसन के हुने भयो, बिङ मेसिन पर्चेज्ड अन क्रेडिट। ओके
यो इन्ट्री हुने भयो। ल अब नेक्स्ट फोर्थमा हेर्नुहोस् त। अब फोर्थ ट्रान्जेक्सन के भन्छ भन्दाखेरि फर्निचर पर्चेज फर ₹50,000 भन्छ होइन, 50,000 को फर्निचर पर्चेज गर्यो भनेर भन्छ होइन। अब यो फर्निचर उधारमा पर्चेज गर्यो कि नगदमा पर्चेज गर्यो कि केही भनेको छ त छैन। भनेपछि हामी के मान्छौँ, क्यास नगदमा पर्चेज गरेको मान्छौँ है। हेर्नुहोस्, यदि कुनै पार्टीको नाम दिएको छ भनेपछि जसबाट पर्चेज गरेको त्यसको नाम दिएको छ, अरू केही पनि भनेको छैन भनेपछि हामी यसलाई उधारमा पर्चेज गरेको मान्छौँ होइन। यदि हामीलाई केही पनि भनेको छैन, खालि पर्चेज मात्र लेखेको छ भनेपछि नगदमा पर्चेज गरेको मान्छौँ, क्यासमा पर्चेज गरेको मान्ने भयो है। यो केसमा एन्ट्री के हुनेछ भन्नुहोस् त। यानि कि फर्निचर पर्चेज गर्दाखेरि मेरो बिजनेसमा फर्निचर नामको सम्पत्ति बढिरहेछ भनेपछि फर्निचरलाई मैले डेबिट गर्नु पऱ्यो। जुन सम्पत्तिले हजुर खरिद गर्नुहुन्छ नि, पर्चेज गर्नुहुन्छ नि, त्यो सम्पत्तिले हजुरले के गर्नुहुनेछ, डेबिट गर्नुहुनेछ होइन। अनि त्यसपछि अब त्यो सम्पत्ति पर्चेज गरे बापत मैले क्यास दिइरहेको छु भनेपछि क्यास नामको सम्पत्ति घटिरहेछ भनेपछि क्यासलाई मैले क्रेडिट गर्ने भयो होइन। एन्ट्री के हुने भन्नुहोस् त, फोरमा फर्निचर अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट भनेर 50,000 लेख्ने भयो। बिङ फर्निचर पर्चेज है। ओके, अब त्यसपछि अर्को ट्रान्जेक्सनलाई हेरौँ। फिफ्थ ट्रान्जेक्सन के भन्छ भन्दाखेरि पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ वर्थ ₹50,000 फर क्यास, यानि कि 50,000 को ल्यान्ड एन्ड बिल्डिङ चाहिँ के गर्यो त, खरिद गर्यो भन्छ फर क्यास, नगदमा खरिद गर्यो। अहिले त क्वेसनमै भनेको छ फर क्यास भनेर होइन, नगदमा खरिद गर्यो भनेर भनेको छ भनेपछि अब यसमा एन्ट्री के हुनेछ भन्छ, ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गर्दाखेरि मेरो ल्यान्ड एन्ड बिल्डिङ नामको सम्पत्ति बढिरहेछ भनेपछि ल्यान्ड एन्ड बिल्डिङलाई मैले डेबिट गर्नु पऱ्यो। अनि अर्को क्यास नामको सम्पत्ति घटिरहेछ भनेपछि त्यसलाई क्रेडिट गर्नु पऱ्यो होइन। सिम्पल एन्ट्री, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट 50,000। मैले अमाउन्ट सबैको 50,000 किन लेखेको भन्दाखेरि कन्सेप्ट बुझाउनुको लागि है। मैले यो अमाउन्टसँग मतलब छैन, कन्सेप्ट बुझ्नु पऱ्यो हामीले होइन, त्यही भएर। टु क्यास अकाउन्ट, कन्सेप्ट बुझ्नु भएपछि अमाउन्ट त जतिसुकै पनि किन नहोस् हामी इजिली इन्ट्री गर्न सक्छौँ। बिङ ल्यान्ड एन्ड बिल्डिङ पर्चेज्ड, यो एन्ट्री हुने भयो फिफ्थ ट्रान्जेक्सनको है। ओके, अब सिक्स्थ। ओके, अब अर्को एन्ट्री के छ हाम्रो सिक्स्थ, पर्चेज्ड अफिस इक्विपमेन्ट अफ ₹50,000 अन क्यास एन्ड अफ ₹25,000 अन क्रेडिट फ्रम मिस्टर धीरज, के भन्छ होइन। अब यसमा के भन्छ भन्दाखेरि यो सेलर भयो, मिस्टर, यसबाट चाहिँ यो मेरो बिजनेस भयो होइन। यो बिजनेसले के गर्यो भन्दाखेरि अफिस इक्विपमेन्ट खरिद गर्यो होइन, अफिस इक्विपमेन्ट खरिद गर्यो है। अब यो कसरी खरिद गर्यो भन्दाखेरि 50,000 को अफिस इक्विपमेन्ट चाहिँ 50,000 को अफिस इक्विपमेन्ट चाहिँ क्यासमा खरिद गर्यो होइन। अनि 25,000 को 25,000 को अफिस इक्विपमेन्ट चाहिँ उधारमा खरिद गर्यो। यानि कि नगदमा कति खरिद गर्यो 50,000 को, अनि उधारमा कति खरिद गर्यो 25,000 को। भनेपछि टोटल अफिस इक्विपमेन्ट कति खरिद गरे होला भन्नुहोस् त, 50,000 प्लस 25,000 बराबर 75,000 को मैले अफिस इक्विपमेन्ट के गरे आउँदा खरिद गरे आउँदा। अब त्यसको बदलामा चाहिँ अहिले मैले 50,000 चाहिँ क्यासमा दिएँ, बाँकी चाहिँ उधारमा खरिद गरेँ भनेपछि मेरो यो केसमा जर्नल एन्ट्री के हुने भयो भन्नुहोस् त, मेरो बिजनेसमा कतिको अफिस इक्विपमेन्ट आइरहेछ, 75,000 को अफिस इक्विपमेन्ट आइरहेछ भनेपछि जुन अब सम्पत्ति बिजनेसमा आइरहेछ नि त्यसलाई त हामी डेबिट गर्ने भयो। त अफिस इक्विपमेन्ट भनेर मैले डेबिटमा कति लेख्ने भएँ, 75,000 लेख्ने भएँ होइन। त्यसपछि मेरो बिजनेसबाट कति क्यास गइरहेछ त, अहिले 50,000 मात्र गइरहेछ होइन। नगदमा त मैले 50,000 मा मात्र खरिद गरेँ होइन। र टु क्यास अकाउन्ट भनेर म कति लेख्ने भयो त, 50,000 लेख्ने भएँ होइन। त्यसपछि मैले उधारमा कति खरिद गरेँ त, 25,000 मा। यानि 25,000 मा मैले उधारमा खरिद गरेको भएपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि यो
मिस्टर धीरजको नामलाई रेकर्ड गर्नु पर्यो होइन, जतिले उधारमा सामान खरिद गरेको होइन इक्विपमेन्ट। यो केसमा चाहिँ मिस्टर डीलाई मैले कतिले क्रिएट गर्ने भयो त 25,000ले मैले मिस्टर डीको नामलाई क्रिएट गर्ने भयो, किनकि यसलाई मैले लाइबिलिटी कुरोमा रेकर्ड गर्नुपर्ने भयो नि त, किनकि फ्युचरमा यो व्यक्तिलाई मैले के गर्नुपर्ने, पेमेन्ट गर्नुपर्ने है, कति 25,000। त यसको एन्ट्री के हुने भयो त, अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट 75,000 टु क्यास अकाउन्ट 50,000 अनि टु मिस्टर डी अकाउन्ट 25,000। अब हेर्नुहोस् यसको एन्ट्री कसरी गरौँ हामी। अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट 75,000, यानि कि मेरो अफिस इक्विपमेन्ट त कतिको आउनुहोस् त 75,000 को टु क्यास अकाउन्ट। अब क्यास मैले नगदमा कतिमा दिइरहेको छु भन्नुहोस् त, अहिले 50,000 मात्र दिइरहेको छु भनेपछि मेरो बिजनेसबाट अहिले 50,000 को मात्र नगद घट्ने भयो, बाँकी लाइबिलिटी कतिले बढ्ने भयो 25,000ले होइन, किनकि 25,000 को मैले उधारमा खरिद गरेँ हो नि त। टु क्रेडिटर्स, अब क्रेडिटर नलेखेर के लेख्ने भयो भन्दाखेरि यहाँ त नाम दिएकै छ होइन, मिस्टर डी, मिस्टर डी लेख्ने भयो। टु मिस्टर डी कति हुन्छ त 25,000 लेख्ने भयो। यसको नरेसन के कसरी लेख्ने भयो, बिङ अफिस इक्विपमेन्ट पर्चेस्ड फ्रम एन्ड पार्सल पेमेन्ट मेड। मिस्टर डीबाट अफिस इक्विपमेन्ट पर्चेज गर्यो अनि पार्सल पेमेन्ट चाहिँ गर्यो अनि केही पैसा चाहिँ दिन बाँकी छ होइन, यसरी यो एन्ट्री हुने भयो। यानि कि टोटल इक्विपमेन्टलाई हामीले डेबिट गर्ने भयौँ, जतिले नगदमा खरिद गरेका छौँ त्यसलाई मैले क्यास अकाउन्ट लेख्नु पर्यो। अब जतिको मैले उधारमा खरिद गरेका छौँ त्यस उधारमा खरिद गरेको अमाउन्ट बराबरले जुन व्यक्तिबाट खरिद गरेको त्यसको नामलाई मैले क्रेडिटमा लेख्ने भयो है। ओके, अब अर्को छ लास्ट, त्यो पनि भनौँ। ओके, लास्टमा के भन्छ भन्दाखेरि ओल्ड मेसिन कस्टिङ 50,000 एक्सचेन्ज फर न्यू फर्निचर कस्टिङ 80,000 एन्ड ब्यालेन्स पेड इन क्यास भन्छ होइन। 50,000 को ओल्ड मेसिन लाई चाहिँ नयाँ 80,000 को नयाँ फर्निचरसँग एक्सचेन्ज गर्यो होइन, यानि कि नयाँ फर्निचर कतिको भन्नुहोस् त, न्यू फर्निचर कतिको भन्नुहोस् त 80,000 को, यानि कि 80,000 को नयाँ फर्निचर मेरो बिजनेसमा आइरहेछ अनि मेरो बिजनेसबाट कतिको मेसिन मात्र गइरहेछ भन्नुहोस् त, ओल्ड मेसिन कतिको गइरहेछ भन्नुहोस् त 50,000 को मेरो बिजनेसबाट ओल्ड मेसिन गइरहेछ भनेपछि अब मैले एक्स्ट्रा पैसा कति दिनु पर्यो भन्नुहोस् त। अब नयाँ त हाम्रो फर्निचर कतिको 80,000 को, मसँग मेसिन कतिको थियो 50,000 को मात्र थियो भनेपछि बाँकी मैले कति पैसा दिनु पर्यो भन्नुहोस् त 30,000 दिनु पर्यो होइन। 30,000 मैले क्यासमा दिने भयो होइन, क्यास मेरो बिजनेसबाट बाहिर जाने भयो यो केसमा होइन। अब मेरो बिजनेसबाट बाहिर के गरिरहेछ भन्नुहोस् त, एक त ओल्ड मेसिन गइरहेछ 50,000 को, अर्को क्यास गइरहेछ 30,000 को, अनि मेरो बिजनेसमा के आइरहेछ भन्नुहोस् त, मेरो न्यू फर्निचर मेरो बिजनेसमा आइरहेछ भनेको मतलब जुन सम्पत्ति बिजनेसमा आउँछ यानि कि त्यो बढ्ने भयो नि, त्यसलाई डेबिट गर्ने भयो, न्यू फर्निचर अकाउन्ट डेबिट। अनि मेरो बिजनेसबाट कुन कुन सम्पत्ति बाहिर गइरहेछ नि त, एउटा ओल्ड मेसिन अर्को क्यास, यिनी दुईटैलाई हामीले के गर्नु पर्यो त क्रेडिट गर्नु पर्यो होइन। एन्ट्री के हुने भयो हेर्नुहोस् त, न्यू फर्निचर अकाउन्ट डेबिट कतिको 80,000 को टु ओल्ड मेसिन अकाउन्ट कति भन्नुहोस् त 50,000 टु क्यास अकाउन्ट कति 30,000 बिङ ओल्ड मेसिन exchanged for new furniture and balance paid in cash हैन। यसरी मैले के गर्ने भयो त नरेसन लेख्ने भयो, यानि कि जुन सम्पत्ति मेरो बिजनेसमा आइरहेछ त्यसलाई मैले डेबिट गर्ने भयो, जुन सम्पत्ति मेरो बिजनेसबाट बाहिर गइरहेछ त्यसलाई क्रेडिट गर्ने भयो हैन। यो मात्र एउटा सिम्पल रुल थियो। फिक्स्ड एसेट पर्चेज गर्दाखेरि हामीले यी इन्ट्रीहरू गर्ने भयौँ
अब सबै केस धेरै केसेसहरूलाई मैले यी इक्जाम्पलहरूको माध्यमबाट कभर गरिसकेको छु। यति हजुरले देख्नुभयो भनेपछि मोर देन सफिसियन्ट हुनेछ हजुरहरूको लागि। ओके, अब यसमा हजुरले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस्, समरीमा हेर्नुहोस्, फर्निचर यानि कि कुनै पनि सम्पत्ति, कुनै पनि फिक्स्ड एसेट हजुर पर्चेज गर्नुहुन्छ भनेपछि फिक्स्ड एसेट पर्चेज गर्दाखेरि डेबिट केलाई गर्नुहुने भयो, जुन फिक्स्ड एसेटलाई पर्चेज गर्दै हुनुहुन्छ नि त्यो फिक्स्ड एसेटलाई हजुरले डेबिट गर्नुहुने भयो। क्रेडिट केलाई गर्नुहुने भयो भन्दाखेरि यदि त्यो फिक्स्ड एसेट्स क्यासमा पर्चेज गरेको भनेपछि क्यास तथा ब्याङ्कलाई क्रेडिट गर्नुहुने भयो। अनि यदि त्यो के भन्छ फिक्स्ड एसेट चाहिँ उधारोमा पर्चेज गर्नुभयो भनेपछि क्रेडिटमा पर्चेज गर्नुभयो भनेपछि जुन व्यक्तिबाट त्यो फर्निचर फिक्स्ड एसेट पर्चेज गरेको त्यसको नाम लेख्नुहुने भयो होइन, या क्रेडिटर अकाउन्ट लेख्नुहुने भयो है। बस यति मात्र छ। ओके, आई होप हजुरलाई यी ट्रान्जेक्सनहरूको जर्नल एन्ट्री बनाउन आयो होला। अरू चाहिँ हामी अरू सबै प्रकारका जर्नल एन्ट्रीहरू हामी यो सिरिजमा बनाउनेछौँ। ओके, आजलाई यतिकै, थ्याङ्क यू।